जस करोडौं अरबौं कराए एउटा घर अनि के इन्द्रेणीको गेट हुन्छ भन्ने कुरा आएको थियो इन्द्रेणीलाई 2000 कृष्णलाई 5000 भन्ने अवस्था आउँदै थियो तपाईँले दुःख गरेर जमिन किन्नुभयो तपाईँले दुःख गरेर आफ्नै पसिना उसले घर बनाउँदै हुनुहुन्छ त्यसमा सरकारलाई होइन सरकार तपाईँको होइन त्यो त तपाईँको मान्छे होइन र काका त्यो तपाईँको मान्छे होइन र त्यो त अनि पैसा माग्यो भनेर कस्तो कन्सिडेन्ट होइन र ऊ चाहिँ अनि कन्सिडेन्टले कसरी पैसा माग्न सक्छ कसरी पैसा माग्न सक्छ त्यो मापदण्ड अनुसार छैन भने त्यसले ऊ गर्नु मिल्छ तर पैसा चाहिँ मान्नु मिल्दैन त्यही हो नत्र त्यो दोष नलायो मैले कसैलाई मेजमान गर्दाखेरि स्वादिष्ट खाओस् मिठो खाओस् आनन्द आओस् त्यो राम्रो कुरो राम्रो पक्ष हो त्यो विचार हो नि त त्यो विचारमा म के हाइड्रेट खुवाउँछु लोकल खुवाउँछु होइन सबै आनन्दी होस् सन्तुष्ट होस्
होइन स्वाद लिएर खाओस् भन्ने मेरो एउटा मान्यता हो नि यी मेरो त नराम्रो हो सही हो दाजु हुनेवाला नयाँ बेहुला दाजु एक्कासी गतेको दाजु बेहुला दाजु बेहुला बेहुलाले मात्रै सबै बोच्न थाहा पाउँ कि अरूलाई पनि यसो सेयर गरिदिउँ न हो